पिसाले विद्यार्थी हुन् विष्णु केसी, तर केसी र उनका साथीहरू हरेक दिन खेतमा काम गरिरहेका हुन्छन्। 18 जना विद्यार्थीको समूह बनाएर करिब 10 कट्ठामा उनीहरूले काँक्रा, करेला, घिरौला, लौका लगायतका तरकारी रोपेका छन्। कृषि पेसा अखिले युवा पुस्तामा अलोकप्रिय हुँदै गए पनि गुणास माध्यमिक विद्यालयमा कृषि र भेटेनरीमा अध्ययनरत विद्यार्थीहरू अध्ययन सँगसँगै खेतीपातीतिर लागेका छन्। हामी हाम्रो ग्रुपमा चाहिँ 18 जना मेम्बरहरू छौँ, जसमा त हामीले बेमौसमी तरकारी खेती अन्तर्गत लगाएका छौँ र हामीले यसको लागि चाहिँ विद्यालयबाट 80,000 लोन लिएर बिजनेस प्लान गरेर चाहिँ 1,75,000 आमदानी कमाउने उद्देश्यका साथ यहाँ हर्डब्रेड रेडी पारेका छौँ। यहाँ हर्डब्रेडमा चाहिँ हामीले यसको बेड्ना राखेका छौँ र पछाडि जग्गा चाहिँ 5 कट्ठाको जग्गामा चाहिँ हामीहरूले त अब बेमौसमी तरकारी खेती भएकाले चाहिँ यसको मूल्य चाहिँ बढी हुन्छ र योबाट चाहिँ बढी अब आमदानी भएपछि हामीहरूले चाहिँ योबाट पैसा चाहिँ आफूले बाँडफाँड गर्ने। विद्यालयको करिब 5 बिघा जग्गामा कृषि र भेटेनरीमा अध्ययनरत विद्यार्थीहरूले व्यावसायिक कृषि र पशुपालन सुरु गरेका छन्। विद्यार्थीहरूले बनाएको व्यावसायिक योजनाको आधारमा विद्यालयले बिना ब्याजमा ऋण दिने गर्छ। हाल 10 वटा समूहका 126 जना विद्यार्थीहरूले कुखुरा पालन, बाख्रा पालन, च्याउ खेती, माछा पालन र बेमौसमी तरकारी खेती गरेका छन्। उनीहरूले व्यवसायबाट भएको आमदानीबाट विद्यालयलाई ऋण तिर्छन् र बचेको पैसाले शैक्षिक सामग्रीहरू खरिद गर्ने, विद्यालयको फिस तिर्ने लगायतका कामहरू गर्छन्। पशुपालनका लागि गोठ, बाख्रा र कुखुरा पालनका लागि खोर, माछा पालनका लागि पोखरी जस्ता स्थायी भौतिक निर्माण भने विद्यालयले नै गरिदिएको छ। बेमौसमी खेतीका लागि टनेल निर्माण र सिँचाइको व्यवस्था गरिदिएको छ। उत्पादन भइसकेपछि पनि विद्यार्थीहरूले बजारमा लगेर आफै बिक्री गर्ने गरेका छन्। अझै फाइदाको कुरा भन्दा नि 1,00,000 आउने हाम्रो अनुमान थियो के अरे, स्कुलमा चाहिने सामग्रीहरू दिने अथवा सामग्रीहरूलाई खर्चको लागि युज गर्छौँ। अब कपी कलम चाहिएको बेला अब लिएर आउने पढाइ खर्चमा चाहिँ। गुराँस माध्यमिक विद्यालयबाट 3 वर्ष यता 32 वटा विद्यार्थी समूहले ऋण लगेर व्यवसाय गरिसकेका छन्। हरेक वर्ष बिउ पुँजीको रूपमा करिब 13,00,000 रुपियाँ परिचालन हुने गरेको गुराँस माध्यमिक विद्यालय टेक्स कार्यक्रमका कार्यक्रम संयोजक चेतनाथ कोइराला बताउँछन्। त्यो कार्यक्रम चाहिँ अहिले हाम्रो विद्यालयमा चाहिँ एकदमै प्रभावकारी हुँदै गएको छ र यस शैक्षिक सत्रको कुरा गर्ने हो भने हाम्रो 10 वटा विद्यार्थीहरूको समूह, जसमा चाहिँ 126 जना विद्यार्थीहरू आबद्ध छन्, उनीहरूले चाहिँ तरकारी खेती, भङ्गुर पालन, च्याउ खेती, पाडापाडी पालन, लोकल कुखुरा पालन, बाख्रा पालन, गहुँ खेती, ब्रोइलर पालन जस्ता विभिन्न क्रियाकलापहरूको लागि 8,57,280 रुपियाँ चाहिँ सिड मनीको रूपमा विद्यालयले उपलब्ध गराएको छ र उपलब्ध गराएको मध्ये 45 जना विद्यार्थीहरू 5 वटा समूहको 3,38,280 रुपियाँ बराबरको चाहिँ रिपोर्ट अझै आउन बाँकी छ। उनीहरूको चाहिँ अन्डर प्रोडक्सन छ, उनीहरूको चाहिँ उत्पादन तयार भएर बिक्री वितरण भइसकेको छैन। विद्यालयको व्यावसायिक विकासका लागि विद्यार्थीहरूलाई ऋण सहयोग प्रभावकारी भएको छ। विद्यालयबाट पढाइ सकेर निस्किएका विद्यार्थीहरू समेत व्यवसायमा संलग्न भएको देख्न सकिन्छ। विद्यालयले ऋण लगानी गरेर व्यवसाय गराउँदा विद्यार्थी र विद्यालय दुवैलाई फाइदा भएको छ। वार्षिक योजना सहितको चाहिँ माग गर्छ, त्यो माग गरे अनुसार हामीले चाहिँ ऋण लगानी गर्छौँ र सम्पूर्ण चाहिँ विद्यार्थीहरूलाई जग्गाको भाडा अनि गाई गोठ यी संरचनाहरूको व्यवस्था विद्यालयले गरिदिन्छ अनि उनीहरूले चाहिँ त्यसमा चाहिँ आफ्ना चाहिँ क्रियाकलापहरू सञ्चालन गर्छ र त्यसबाट चाहिँ प्राप्त भएको आम्दानी नाफाको रूपमा विद्यार्थीहरूले चाहिँ बाँडफाँड गर्छन् भने जे जति मूल पुँजीको रूपमा चाहिँ विद्यालयबाट ऋण लिएर गएका थिए त्यो विद्यालयको खातामा जम्मा गर्छन् र यो क्रम निरन्तर दोहोरिने गर्छ। मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा पहिलो पटक प्राविधिक शिक्षा सुरुवात गरेको यस विद्यालयले पछिल्लो समयमा नयाँ नयाँ प्रयोग गर्दै आइरहेको छ। विद्यालय क्षेत्रभित्र रहेका अभिभावकलाई समेत तालिम दिने, पशु स्वास्थ्य सेवा दिने समेत गर्दै आइरहेको छ। गुराँस माध्यमिक विद्यालयले जस्तै काम अन्य स्कुलले पनि गर्ने हो भने विद्यार्थीलाई भविष्यको खोजी गर्न सहयोग पुग्थ्यो। एबिसी रिपोर्टर एज्ञे प्रसाद सापकोटा, बर्दिया।